नमस्कार दर्शक वृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले अर्थतन्त्र, आर्थिक नीति नियम, अर्थतन्त्र, केन्द्रीय बैंकको नीति निर्देशन, निजी क्षेत्रका गतिविधि, त्यसैगरी कृषि क्षेत्र र उपभोक्ताहरूको सरोकारका विषयवस्तुहरूमा प्रत्यक्ष छलफल गर्दै आएका छौँ। नेपालको निजी क्षेत्रको अग्रणी संस्था नेपाल चेम्बर अफ कमर्सको भर्खरै नयाँ नेतृत्व चयन भएको छ। चेम्बरको 70औं वार्षिक साधारण सभाबाट नयाँ अध्यक्षमा राजेन्द्र मल्ल निर्वाचित हुनुभएको छ सर्वसम्मत रूपमा। र नेपालको चेम्बर अभियानसँगै नेपालको निजी क्षेत्रको बारेमा नि आज हामी चर्चा गर्नेछौँ। र निजी क्षेत्र र सरकारबीच बेला बखतमा आपसमा आरोप प्रत्यारोप असमझदारी पनि विगतमा धेरै पटक भएको छ। पछिल्लो पटक कोभिडको महामारीपछि अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने कुरामा सरकार निजी क्षेत्रबीच सहकार्य हुन आवश्यक छ। कोभिड र कोरोना भाइरसको महामारीको कारणले गर्दा लाखौँ श्रमिक मजदुरहरू बेरोजगार भएका छन्, सयौँ उद्योग कल कारखाना बन्द भएका छन् र उद्योगको हिस्सा पनि घट्दै गएको छ र आयात बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन, जसले गर्दा अर्थतन्त्र खुम्चिँदैछ, व्यापार घाटा बढ्दैछ भन्ने अर्थशास्त्रीहरूको चिन्ता र चासो रहेको छ। र कृषि क्षेत्रको पनि उत्पादकत्व बढ्न सकिरहेको छैन। अहिले पनि हामी भारत लगायत विभिन्न देशहरूबाट फलफुल तरकारी ठुलो रूपमा आयात गरिरहेका छौँ र नेपालको निजी क्षेत्र किन सबल हुन सकिरहेको छैन? नेपालको निजी क्षेत्र ट्रेडिङमा बढी रमाइरहेको छ, उद्योगतर्फ भन्ने पनि बेला बखतमा विभिन्न गुनासोहरू पनि चल्ने गरेको छ। आज हामी निजी क्षेत्रको अग्रणी संस्था नेपाल चेम्बर अफ कमर्स र सरकारबिचको सहकार्य, चेम्बरले आगामी दिनमा आफ्नो नेतृत्वलाई अथवा सरकारसँग कसरी सहकार्य गर्दै जान्छ र अर्थतन्त्रको विकासमा चेम्बरको भूमिका के हुन सक्छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। आज हामीसँग चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। सर्वप्रथम यहाँ चेम्बर अफ कमर्सको अध्यक्ष हुनुभएकोमा यहाँको सफल कार्यकालको पनि शुभकामना। धन्यवाद छ तपाईँलाई। यहाँको चेम्बर अभियानमा यहाँको संलग्नता कसरी सुरु भयो र यहाँले भनौँ चेम्बरमा विभिन्न तहमा हुँदै विभिन्न आरोप अथवा भनौँ न अवरोहहरू पार गर्दै चेम्बरको अध्यक्ष भइसक्नु भएको छ भर्खरै, होइन? र चेम्बरको अध्यक्ष हुँदै गर्दा तपाईका सामु धेरै चुनौतीहरू पनि, जटिलताहरू पनि, अवसरहरू पनि छन् नि? छैन, छ पक्कै पनि। अब हामीले चाहिँ यो चुनौतीलाई नै अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ। अब चाहिँ हाम्रो एउटा सोच चाहिँ एउटा सकारात्मक सोच लिएर अगाडि बढ्ने, नकारात्मक कुराहरूलाई चाहिँ हामीले त्याग्ने बानी बनाउनु पर्दछ। र मेरो चेम्बर अभियानको कुरा यहाँले भन्दाखेरि म चाहिँ नेपाल चेम्बर अफ कमर्समा 2062 सालमा चाहिँ एउटा कार्य समितिको सदस्यको रूपमा प्रवेश गरेको थिएँ केन्द्रीय कमिटीमा। त्यसपछि म कोषाध्यक्ष भएँ र चाहिँ त्यसको कार्यकालपछि म द्वितीय उपाध्यक्ष भएँ र चाहिँ त्यसपछिको कार्यकालमा वरिष्ठ उपाध्यक्ष हुँदै अहिले चाहिँ म अध्यक्षको पदमा सर्वसम्मत निर्विरोध चाहिँ सम्पूर्ण हाम्रो कार्य समिति टिमै चाहिँ निर्वाचित भएका छौँ। र चाहिँ अहिलेको यो टिमले मेरो नेतृत्वमा चाहिँ यो मुलुकलाई कसरी एउटा आत्मनिर्भर र जिम्मेवार चाहिँ उद्यमी र चाहिँ सफल व्यवसायी बनाउने भन्ने मेरो दायित्व हुनेछ। र यसको लागि मैले चाहिँ मेरो विभिन्न चाहिँ विधाबाट आउनुभएका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ र त्यस्तै हाम्रो जिल्ला, नगर, गाउँपालिकामा पनि हाम्रो चेम्बरको संरचनाहरू छन्, होइन? त्यस्तै अब उद्योगतर्फको, वाणिज्यतर्फको, वस्तुगततर्फको, खुद्रा चाहिँ हरेक प्रकारका कृषि, सबै किसिमको एउटा उद्यमी र व्यवसायीको एउटा चेम्बर अफ कमर्स चाहिँ छाता सङ्गठन भएको नाताले उहाँहरूको राय, सल्लाह, सुझाव लिएर म अगाडि बढ्नेछु भन्ने कुरा राख्न चाहन्छु। विशेष गरी चेम्बर अफ कमर्स 2007 सालको एउटा राजनीतिक परिवर्तनसँगै, प्रजातन्त्रको स्थापना सँगसँगै, उदय सँगसँगै यसको गठनहरू सुरु भएको देखिन्छ। हजुर हो, लामो एउटा च्याम्बरले इतिहास पार गरेको छ, होइन? च्याम्बरको अध्यक्षसम्म तपाईँ यहाँहरू हुँदाखेरि अब च्याम्बरलाई कसरी लिएर जानुपर्छ जस्तो लाग्छ? अब हिजोको दिनमा जुन परम्परागत रूपमा भन्दा अझ अगाडि बढाउनु पर्ने, अझ प्रतिस्पर्धी उद्योग व्यापारको जमाना छ, होइन? कसरी अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ? अब हामीले चाहिँ मैले चाहिँ मेरो कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रा अग्रजहरूले एउटा दिएको मार्ग निर्देशन हैन त्यसलाई पनि राम्रो कुरालाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नै पर्यो र यसको साथसाथै अहिले हामीले अहिलेको चाहिँ यो 21औं शताब्दीको परिस्थितिमा एउटा नवीनतम सोच पनि लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसको लागि चाहिँ हामीले एउटा सबै तह तबकामा चाहिँ एउटा राय सल्लाह सुझाव र चाहिँ मुलुकलाई कसरी उन्नत बनाउने र चाहिँ यो मुलुक जुन किसिमको हामी आयातित रूपमा चाहिँ हाम्रो अर्थतन्त्र चलिरहेको छ त्यसलाई चाहिँ आयातलाई प्रतिस्थापना गर्ने र चाहिँ स्वदेशमै एउटा चाहिँ भनौं आत्मनिर्भरको लागि चाहिँ उत्पादन वृद्धि गरी त्यसको साथै निर्यात क्षेत्रतिर पनि कुन कुन सेक्टरमा हामीले गर्न सक्छौं त भन्ने त्यसमा हाम्रो चेम्बरले पहल गर्नेछ र चाहिँ विशेष गरी हाम्रो ठाउँमा अहिले पनि जुन किसिमको एउटा उत्पादनशील बन्नुपर्ने थियो त्यो चाहिँ हामी पर्याप्त रूपमा हुन सकेका छैनौं र यसको लागि चाहिँ हामी गृह कार्य सरकार र चाहिँ आम उद्यमीको चाहिँ एउटा भिजन सुझाव र चाहिँ यो नयाँ तवरले चाहिँ कसरी हामी चाहिँ जान सकिन्छ त विगतको कुरा मात्र सम्झेर हुँदैन अहिले इन्टरनेसनली कसरी चाहिँ मुलुकहरु चाहिँ अगाडि बढिरहेछ त हाम्रै सात रिजनमा अब भनौं न भारतकै कुरा लियौं भन्नेकी भारत झनै विश्वको 7औं धनी भन्ने कुरा झनै प्रमाणित भइसकेको छ भने अब तेस्रो हुने भनेर कुरा आइरहेछ चीन विश्वको चाहिँ दोस्रो छ भन्नेकी हामी उहाँहरुको सँगै यो बीचमा रहेको हामी मुलुकले चाहिँ एउटा भनौं न कसरी हामी यो ठूला अर्थतन्त्र भएका मुलुकसँग के कसरी एउटा चाहिँ व्यापारको चाहिँ भनौं न लिंक बढाएर उद्योगको एउटा लिंक बढाएर अगाडि बढ्न सक्छ भन्ने कुरामा पनि हामी लाग्नुपर्छ र त्यसको साथै हामीले जुन किसिमको हामी परम्परा रूपमा चाहिँ बसिरहेछौं रमाइरहेछौं नि चाहिँ हाम्रो युवाहरु चाहिँ विदेश पठाउने रेमिटेन्समा रमाउने आफ्नो खेतीहरु चाहिँ बाँझै राख्ने हैन त्यो किसिमको चाहिँ अब चाहिँ साना घरेलु चाहिँ उद्योगलाई चाहिँ वास्तै नगर्ने त्यस्तो हाम्रो बानी भइसकेको छ कि अब चाहिँ कतिपय मान्छे जो यहाँले भन्नु पनि साना घरेलु उद्योगहरुलाई हामीले प्राथमिकता चाहिँ दिन सकिरहेको छैन हैन तर अब राज्यले पनि साना घरेलु उद्योगलाई प्राथमिकता भनिरहेको छ यहाँहरु निजी क्षेत्रले भन्नु भएको छ तर प्राथमिकता पाए जस्तो देखिदैन व्यवहारमा हैन मैले के कुरा भन्न खोजेको भनेदेखि पक्कै पनि हामीलाई यो मुलुकको हैन विकासको लागि हामी समग्र रूपमै अगाडि बढ्नुपर्छ हैन हामीलाई ठूला उद्योग पनि चाहिन्छ मजौला पनि चाहिन्छ तर मैले चाहिँ यो एसएमई साना उद्योगहरुको चाहिँ कुरा किन जोड्न खोजे भनेदेखि साना उद्योग यो गाउँ गाउँमा चाहिँ जुन हुनुपर्ने उत्पादन कुराहरु यो एसएमईहरु झनै मोटामोटी चाहिँ 75-80% छन् साना उद्यमीहरु एउटा कुरा भन्दिनुस् उहाँहरुलाई चाहिँ उत्थान गर्न सकेन भने मुलुकको आर्थिक उन्नति चाहिँ हामीले गर्नै गाह्रो हुन्छ डाक्टर एउटा कुरा भन्दिनुस् न तपाई च्याम्बरमा लामो समय बिताइसक्नु भएको छ च्याम्बरको कार्य समितिदेखि सचिव महासचिव उपाध्यक्ष वरिष्ठ अध्यक्ष उपाध्यक्ष हुँदै हैन एउटा कुरा नि जस्तो यहाँहरुले विभिन्न समस्याहरु लिएर जानुहुन्छ अर्थमन्त्री कहाँ उद्योग वाणिज्य मन्त्री कहाँ गभर्नर कहाँ हैन के रहेछ यो समस्याहरु लिएर जाने त काम हुँदो रहन्छ कि के हो हैन त्यस्तो कुरा हैन कतिपय कुराहरु चाहिँ हामीले चाहिँ एउटा उखान छ नि सर्पले सर्पको खुट्टा देख्छ भनेछ व्यापारीको समस्या त हामीलाई थाहा छ नि हैन सरकारले एउटा चाहिँ नीति निर्देशन दिन्छ भन्नेकी त्यसलाई एउटा हामीले कसरी प्रवर्धन गर्ने र चाहिँ सबै किसिमको व्यवसायलाई पुनरुत्थानको लागि यो चाहिँ करको दायरा बढाउनको लागि राजस्व वृद्धिको लागि र व्यवसायीहरूलाई पनि एउटा सरलीकरण सहजीकरण कसरी गर्न सकिन्छ भनेर हामीले सरकारको चाहिँ मन्त्रीज्यूहरु सचिवज्यूहरुलाई चाहिँ हामी राय सल्लाह सुझाव चाहिँ दिने गर्छौं। यहाँले ज्ञापन पत्र बुझाउनुहुन्छ ध्यान आकर्षण गर्नुहुन्छ हैन दबाबमूलक कार्यक्रम पनि दिनुहुन्छ तर त्यसको सुनवाई हुन्छ कि हुँदैन पक्कै पनि भइरहेछ नभएको हैन नभए पनि आजको दिनमा यो रूपमा मोडालिटीमा चाहिँ उद्योग व्यापार चाहिँ फस्टाउन सकिदैन हैन तर चाहिँ मेरो भनाइ के छ भनेदेखि तर कहिलेकाहीँ चाहिँ यो जति भइरहेछ सन्तोषजनक छैन मात्र मैले क्षेत्रका संघ संस्थाहरुको एउटै आवाज पनि सुनिदैन कतिपय अवस्थामा हैन नेपाल चेम्बर अफ कमर्स उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ तपाईहरु आफ्नो दौडमा देख्नुहुन्छ हैन हैन त्यस्तो हैन हाम्रो के छ भने संगठनको हिसाबले आफ्नै संगठनको एउटा कार्यक्रम योजना हुन्छ तर देशको उन्नतिको लागि आर्थिक प्रगतिको लागि हैन र चाहिँ एउटा आम व्यवसायीको हक हित र जनतालाई चाहिँ एउटा सुसज्जित र चाहिँ राम्रो मूल्यमा उपलब्ध गर्ने सेवा दिने यस्तो काममा चाहिँ उत्थानको लागि जे गर्नुपर्छ हामी यो छाता संगठनहरु तीनैवटा एक छौं र चाहिँ हामी कटिबद्धताका साथ अगाडि बढिरहेका छौं। कतिपय कुरामा हामी सहकार्य गरेर सरकारलाई जोइन्टली नै एउटा राय सुझाव चाहिँ दिने आएका छौं। आउँदा दिनहरुमा पनि निजी क्षेत्र र मुलुकको प्रबन्धनको लागि हामी सहकार्य गर्ने छौं। त्यो पछिल्लो पटक च्याम्बरले अर्थतन्त्रको विकासमा एउटा ट्रेडिङमा बढी च्याम्बर अल्मलियो, उद्योगको विकासमा च्याम्बरले आफ्नो भूमिका अगाडि बढाउन सकेन भन्ने गुनासो पनि धेरै पटक आइरहेको छ। र हाम्रो निजी क्षेत्र पछिल्लो पटकलाई हेर्दाखेरि हामी उद्योगमा अथवा लगानीमा, ठुल्ठुलो परियोजनाहरूमा, जलविद्युत होला, उद्योगमा होला, हैन, औद्योगिक क्षेत्रमा भन्दा पनि ट्रेडिङमा, आयात र निर्यातमा हामी बढी रमाइरहेको हो। त्यस्तो किसिमको अब हाम्रो देशको परिस्थिति नै कस्तो भयो भनेदेखि यहाँलाई म राख्न चाहन्छु कि विगतको डन्नकालीन अवस्था 10-12 वर्ष त यो मुलुक त डन्नकालमै फस्यो नि। तर हामी उद्योग त गर्न सक्छौँ। सुन्नुस् न, त्यो बेलामा उद्योग गर्ने वातावरण नै भएन। उद्योग भएको मान्छे पलायन भएर विदेशमा काम गर्नुपर्ने अवस्था आयो, जुन किसिमको अहिले चाहिँ भर्खरै चाहिँ यो 2-4 वर्षदेखि हैन एउटा नयाँ संविधान चाहिँ लोकतन्त्र गणतन्त्रलाई स्थापित गर्ने भनेर चाहिँ एउटा सबै पार्टीले कमिटमेन्ट गरेर, हैन, अझै तपाईहरुले पनि देखिरहनु भएको छ, हैन, विभिन्न मिडियाबाट पनि सुनिरहेको होला, हामीले पनि देखिरहेछौँ, सुनिरहेछौँ कि अहिले विगतमा जस्तो हाम्रो दण्ड कामदार श्रमिक भनौँ न एउटा चाहिँ उत्पादक गर्ने चाहिँ उद्योगी व्यवसायको बीचमा एकदम राम्रो चाहिँ एउटा भाइचाराको सम्बन्ध सुमधुर भएको छ। र चाहिँ यो वातावरणले चाहिँ हाम्रो नेपालले अब चाहिँ आयात बेसमा मात्र होइन कि यहीँ स्वदेशमै केही उत्पादन गरेर आत्मनिर्भर बन्नेतिर चाहिँ हामी अगाडि बढ्न सक्छ भन्ने एउटा आस पलाएको छ। र यतातिर चाहिँ अहिले उद्योग पनि गर्ने अवस्था बन्दैछ, डेफिनेटली छ, राम्रो वातावरण। तर बैंक वित्तीय संस्थाले एउटा प्राथमिकता दिइरहेको अवस्था छ। तपाईहरु बैंक वित्तीय संस्था पनि पुग्नुहुन्छ, हैन, त्यसपछि नेपाल राष्ट्र बैंकमा विभिन्न आफ्नो समस्याहरू लिएर जानुभएको छ। र साना व्यवसायी, मझौला व्यवसायहरू, अलि भनौँ तल्लो तहमा रहेका व्यवसायीहरूले चाहिँ बैंकबाट सहुलियतपूर्ण कर्जा नपाएको अथवा सरकारबाट राहत नपाएको, ठुला व्यापारी, ठुला उद्योगीहरूले चाहिँ राहत पनि लिने, सहुलियत पनि पाउने र सानाले चाहिँ कुनै पनि राहत नपाउने भन्ने गुनासो के हो? तर के छ भन्दाखेरि यो कुनै किसिमको देशमा महामारी पर्यो, हैन, एउटा चाहिँ दुरावस्था भयो भनेदेखि त्यसमा राहत पक्कै पनि ठुला मझौला साना सबैले पाउनुपर्छ, हैन, सबैले मर्का परिरहेको हुन्छ नि। तर म कुरा यो पक्कै पनि तपाईँले भनेको सही हो कि हाम्रो देशमा साना उद्यमीहरू, विशेष गरी गाउँ गाउँमा बस्ने चाहिँ हाम्रा उद्यमी दाजुभाइ, कृषि गर्ने हाम्रा दाजुभाइ जे होस् भनौँ न, उहाँहरूको चाहिँ सिधै एउटा ब्याङ्कमा राम्रो एप्रोच चाहिँ छैन छ नि। आफ्नो काम गर्यो, कुटो कुरालो गर्यो, हिँड्यो, हैन, त्यो किसिमबाट चाहिँ जुन किसिमको ब्याङ्कले चाहिँ भनौँ न एउटा सहुलियत ब्याज दर दिन्छु भनेर ब्याङ्कले होइन कि यो राष्ट्र ब्याङ्कले सरकारको नीतिअनुसार आएको हो, होइन, 5% जुन ब्याज दरमा एसएमइज र चाहिँ कृषिको लागि चाहिँ दिन्छु भन्ने कुरा छ नि, त्यो कुरा चाहिँ कृषक र चाहिँ एसएमइजको हातमा समयमै पुगेको अवस्था छैन। परेकोमा 1-8% परेको छ त्यो सुविधा। र व्यापक रूपमा कृषकलाई चाहिँ या एसएमइजलाई हुने यो सहुलियत चाहिँ एप्रोच चाहिँ नपुगेको कारणले चाहिँ अहिलेसम्म राम्रो अवस्थामा पाएको अवस्था छैन। यो विषयमा यहाँले केन्द्रीय ब्याङ्कमा अथवा नेपाल सरकार, अर्थ मन्त्रालयलाई दबाब दिन सक्नु भएको छैन? उद्योग मन्त्रालय यो यस्तो भएकोले, जस्तै यो कोभिडकै इम्प्याक्टमा जुन किसिमको स्टिमुलस प्याकेज ल्यायो, होइन, 50 अर्बको स्टिमुलस प्याकेज ल्यायो नि, त्यस्तै चाहिँ 150 अर्बको चाहिँ तपाईँको यो चाहिँ भनौँ न विशेष सहुलियतमा चाहिँ लोन प्रवाह गरी, होइन, विभिन्न क्षेत्रमा दिने र चाहिँ सरलीकरणे गर्ने र चाहिँ पूर्णतालिकाकरणमा मिलाउने जुन किसिमको प्याकेज ल्यायो नि, त्यो सरकारले ल्याएको चाहिँ स्वागतयोग्य राम्रो कुरा हो, हैन। तैपनि त्यो कुरा चाहिँ जसको चाहिँ अब सेन्ट्रल लेभलमा, प्रदेश लेभलमा छ नि, राम्रा राम्रा ब्याङ्कहरूसँग एप्रोच हुने त्यस्तोहरूले चाहिँ अलिकति पाएको अवस्था छ भनेदेखि एसएमइजहरूले उहाँहरूको चाहिँ त्यति चाहिँ भनौँ न एउटा नलेजको पनि कमी भनौँ, र चाहिँ ब्याङ्कहरू पनि गाउँ गाउँ कुना कुनामा जाँदाखेरि लागत बढ्ने कि उहाँहरूलाई खोइ थाहा भएन, हैन, उहाँले चाहिँ त्यति राम्रोसँग पाएको अवस्था छैन। बजेट आउने तयारी हुँदैछ, नयाँ बजेट, हैन, र यहाँहरूले बजेट आउँदै गर्दा निजी क्षेत्रले स्वागत गर्ने अनि बजेटको कार्यान्वयन भएन भन्ने गुनासो तपाईँहरूको पटक पटक सुनिन्छ नि? हजुर, होइन, अहिले यसपालि चाहिँ हामीले तयारीका साथ सरकारलाई एउटा यस्तो राम्रो सुझाव गर्छौँ कि हुन सक्ने, गर्न सक्ने मात्र बजेट राखौँ, कि बजेट यति ठुलो भनेर राख्ने नै त्यो ठाउँमा बजेट चाहिँ अनि निकासा गर्न आफूसँग रकम नहुने या समय नहुने विभिन्न किसिमको समस्या छ नि 20-22% मात्र बजेटको खर्चिनु भनेको त निकै हैन चाहिँ यो दुःख लाग्दो कुरा हो नि। हुन त यो वर्ष कोभिडले पनि अलि इम्प्याक्ट पार्यो हैन यो बजेट विकास निर्माणमा, तर हरेक वर्ष यस्तो छ है। कोभिडले चाहिँ अलिकति निकै तल झार्यो बजेट चाहिँ निर्माण भए पनि खर्च कार्यमा, तर मैले बजेट कार्यान्वयन हुन सकेन भन्ने कुरा गर्दै गर्दा निजी क्षेत्रको आँखाबाट हेर्दाखेरि नेपालको कर्मचारी तन्त्रसँग तपाईहरुले धेरै पटक काम पनि गर्नुभयो, के समस्याहरु छन्? विशेष गरी हाम्रो कर्मचारीमा कति सबैलाई त्यसो भनेको होइन मैले, 1-8% मा तपाई हामी सबैले छर्लङ्गै थाहा छ नि, अझै पनि मानसिकता पुरानै छ, तर प्राय प्राय कर्मचारीहरु चाहिँ राम्रा हुनुहुन्छ। अहिले हामीले एकदमै माथि हाई लेभलको कर्मचारीहरु सचिव ज्यू डीजी छ नि सहसचिव ज्यूहरु हामीले यसो हेर्दाखेरि एकदमै अनुभवी एकदम हाइली क्वालिफाइडहरु हुनुहुन्छ, तर 1-8 जनाले चाहिँ अझै पनि पुरानो मानसिकतामा चाहिँ यो कलम चाहिँ घुमाउने ढिलासुस्ती गर्ने काम भइरहेछ। तपाईं हामीले प्रष्ट रूपमा थाहा छ नि यो चाहिँ हामीले चाहिँ व्यापक रूपमा यस्तो सोच चाहिँ परिवर्तन ल्याउनै पर्छ। चाहिँ कुनै पनि चाहिँ निजामती कर्मचारी होस् या राष्ट्र सेवकले त्यो चाहिँ पद ग्रहण गर्दाखेरि म यो पद लिएको चाहिँ मेरो घरको लागि होइन राष्ट्रको लागि भन्ने चाहिँ भावना आउनुपर्छ। र चाहिँ हामी व्यवसायले पनि यो मैले व्यवसाय गरेको मेरो घर परिवारको लागि मात्र होइन राष्ट्रको लागि पनि गरेको भनेर हामी सबैमा सोच आउनुपर्छ। र चाहिँ नेतृत्वमा भएको मन्त्रीज्यूहरूले पनि होइन उहाँहरू चाहिँ कुर्सीमा छन्जेल चाहिँ जे पनि हुन्छ भन्ने पछि चाहिँ तल आएपछि चाहिँ यो चाहिँ छुटेछ भन्ने किसिमको होइन कि उहाँहरूले जुन उहाँहरूको भिजनले मुलुक चल्ने हो नि हैन, प्रधानमन्त्रीज्यू मन्त्रीज्यूको भिजनले मुलुक चल्ने हो भनेदेखि उहाँहरूको पनि सोच चाहिँ यो मुलुकको लागि केही गरौँ म यत्रो चाहिँ सम्मानित पदमा पुगेपछि मुलुकलाई नै केही गर्छु भन्ने सम्पूर्णको धारणा चाहिँ त्यो रूपमा आउनुपर्छ। त्यो भयो भने एउटा हाम्रो मुलुकले एउटा फड्को मार्ने वातावरण बन्न सक्छ। र मैले कसैलाई पनि त्यस्तो किसिमको भनेको होइन कि हाम्रो मानसिकता मेरोमा र इभेन तपाईँमा मैले सबै त्यसो ब्लेम गर्न खोजेको होइन, अलिकति चाहिँ हामी बोल्ने एउटा व्यवहारमा हाम्रो सोच अलिकति परिवर्तन गर्न आवश्यक छ। पक्कै पनि कम छ, व्यवहारमा फरक छ, त्यो नगरौँ भन्न खोजेको मैले। सोच र व्यवहारमा सम्पूर्णलाई भने हैन, अझै पनि त्यो मानसिकता झुन्डिएको छ, त्यो नगरौँ र चाहिँ ल एन्ड अर्डरमा बसेर मुलुकलाई अगाडि बढाउँ भन्न चाहन्छु भन्ने हरेक व्यक्ति हरेक तह तबकामा हुनु पर्यो नि त। यो त्यो नभएको त कसरी मुलुक अगाडि बढ्न सक्छ? जस्तो यहाँले सबै तह जिम्मेवार हुनुपर्छ देश विकासको लागि भन्दै गर्दा च्याम्बरको अध्यक्ष हुनुहुन्छ यति बेला, कि अब च्याम्बरको लागि एउटा जुन एउटा भनौँ न उचाइमा पुर्याउनको लागि च्याम्बरसँग तपाईँसँग आगामी दिनमा कस्ता कस्ता कार्यक्रमहरू छन्, योजनाहरू? म मेरो अघि पनि भने म एक्लैको भिजन नै हुने कुरा होइन, मैले समग्र हामीसँग आबद्ध रहनुभएका सम्पूर्ण हाम्रो चाहिँ व्यवसायी उद्यमी मित्रहरूको राय सल्लाह सुझाव लिएर र चाहिँ यो कसरी गर्दाखेरि चाहिँ हामीलाई मुलुकलाई उत्थान गर्न सकिन्छ त्यो कार्य गर्नको लागि कतिपय कुरामा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कुन सेक्टरमा राम्रो छ त उहाँले कस्तो विधि अपनाएको छ होइन। च्याम्बर अब सानो समूहमा सानो कुरा हुँदा नि बृहत्तर स्वार्थमा जान्छ पनि, हामी बृहत्तर चाहिँ मुलुकको प्रवर्धनको लागि जान्छौँ। हामी त्यो निकृष्ट सानो रूपमा चाहिँ काम गर्ने रूपमा त छैनौँ नि, विगतमा पनि हामी त्यस्तो छैन। यहाँहरूले चाहिँ विगतमा एउटा दुईटा चाहिँ विषयवस्तुहरू हरेक निजी क्षेत्रमा आउने गरेको छ कि व्यवसायहरूले आफ्नो सहुलियतको लागि आफ्नो फाइदाको लागि कुरा उठाउँछन् र समग्र हितको एउटा उद्योगको लागि अथवा अर्थतन्त्रको लागि अथवा आम श्रमिक मजदुरको लागि पनि कुरा उठाउँदैनन् भन्ने पनि कुरा छ होइन। हाम्रो च्याम्बरको स्थापना कालदेखि नै हामीले आम व्यवसायी जनता र एवं सरकारलाई पनि कसरी सहयोगी र यो मुलुकलाई स्वच्छ चाहिँ उद्योग व्यवसाय वातावरण बनाउन सकिन्छ भन्ने रूपमा चलिरहेको संस्था हो। यहाँले चाहिँ सरस्वती हाम्रा अग्रजहरूले चाहिँ जुन किसिमको एउटा मार्गदर्शन यो मुलुकलाई अगाडि बढ्नको लागि जुन सेवा र टेवा दिएछ त्यो सराहनीय छ हेर्नुहोस्। र यसमा चाहिँ मैले यति मात्र थप्न खोजेँ कि उहाँहरूको मार्गदर्शनमा म पालना गर्ने, सबै साथीहरूको राय सल्लाह सुझाव लिएर त्यसको साथै कुनै किसिमको एउटा नवीनतम सोच यो मुलुकको उत्थानको लागि चाहिन्छ भने त्यसमा पनि अगाडि बढ्ने भन्ने कुरा मैले राख्न खोजेँ। च्याम्बरको अभियान अगाडि बढाउँदै गर्दा यहाँको वर्तमान कार्य समिति हैन पूर्व अध्यक्षहरू अथवा योभन्दा अगाडि च्याम्बरमा आफ्नो भूमिका निर्वाह गरेका सबै खालका उद्योगिक व्यवसायहरूको सहयोग समर्थन तपाईँलाई हुन्छ? पक्कै पनि यो अग्रजहरूको सहयोगले नै म यो र चाहिँ पुरा कार्य समितिको सहयोगले नै म निर्विरोध सर्वसम्मत रूपमा अध्यक्ष बनेको छु नि उहाँहरुको सहयोग र चाहिँ माया नभएको म कसरी हुन सक्छ? तपाईको भावी कार्यक्रमको एजेन्डामा उहाँहरुको सहयोग हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। उहाँहरुसँग सबैसँग मैले भने राय सल्लाह सुझाव लिएर त्यो अनुसार चल्छु र मलाई पनि केही कुरा यस्तो गर्दाखेरि हुन्छ भने कि हामी बीच एक्लो मनसायले भने ग्रुपमा समूहमा बसेर हामी छलफल गरेर भनिन्छ नि अनि मात्र चाहिँ मही पार्ने अनि मात्र मखन निकाल्ने काम कि त्यतिकै चाहिँ सरसर्ती सर्फेसमा कुरा गरेर हुँदैन र एक्लो बुद्धिले एक्लो प्रयासले मात्र चाहिँ कुनै पनि कार्यमा चाहिँ हामी अगाडि बढ्न कठिन हुन्छ र मेरो समूहको सल्लाह सुझाव र उहाँले दिएको मार्गनिर्देशन अनुसार म चल्छु। पक्कै पनि यो देशको लागि चाहिँ एक कदम अगाडि सार्नको लागि या चाहिँ दुई पैसा राजस्व वृद्धि गर्नको लागि नेपाल चेम्बर अफ कमर्सले भूमिका निभाउने छ। तपाईले हेर्दै गर्नुहोला। तपाई हाम्रो पुनर्पनि भेटघाट हुन्छ। यो विभिन्न कुरामा पनि तपाईले मिडियाबाट पनि आउँछ, हाम्रो भेटघाटमा पनि थाहा हुन्छ। पक्कै पनि चेम्बरले यो देशको आर्थिक उन्नति प्रगतिको लागि चाहिँ यो करको चाहिँ दायरा वृद्धि गरेर राजस्व अभिवृद्धि गर्ने कार्यमा र चाहिँ जुन मान्छे चाहिँ करको दायरामा छ उहाँको थाप्लोमा मात्र चाहिँ भनौँ न प्रेसर दिने होइन कि दायरै बढाएर लिएर चाहिँ मुलुकको उन्नति प्रगतिको लागि हामी लाग्नेछौँ। र चाहिँ अहिलेको अवस्थामा तपाईले सरसर्ती जस्तो अन्तःशुल्क कर भन्सार राजस्व छलीको घटनामा भनौँ न उद्योगिक व्यवसायी र सरकार बीचको निकै आरोप प्रत्यारोप तपाईहरु बीचमा झिनाझम्डी देखिन्छ नि, अब त्यस्तो हुन्छ हुँदैन? कोही व्यक्तिले मुलुकको चाहिँ कानुन नियम उल्लङ्घन गरेर राजस्व छली गर्छ भने त्यो त व्यवसाय नै भएन नि। त्यसलाई त चाहिँ देशको कानुन अनुसार नियम अनुसार पनिसमेन्ट हुन्छ। त्यसमा चेम्बरले पनि सरकारलाई सहयोग गर्छ। हामी चाहिँ नराम्रा व्यापारीलाई चाहिँ उत्थान गर्न बसेको संस्था त होइन नि। एउटा व्यावसायिक अनुशासन कायम गरेर सबै व्यवसायी उद्यमीलाई चाहिँ उद्योग व्यवसायमा समाहित भएर हैन एउटा चाहिँ अगाडि बढ्नको लागि र चाहिँ सरकारबाट पनि हुने देख्ने कुराहरू उहाँले चाहिँ जुन किसिमको दिने फ्यासिलिटीहरू छ नि जुन भने पनि कार्यान्वयन नहुने कार्यान्वयन गर्नको लागि हाम्रो संस्थाले एउटा निजी क्षेत्र र सरकारको बीचमा सेतुको रूपमा काम गर्छ। त्यसो अब आगामी दिनमा चेम्बर सङ्गठित रूपमा अगाडि बढ्छ र विगतमा कुनै कालखण्डमा भएका समस्याहरू विवादहरू फेरि दोहोरिँदैन? कहिले पनि त्यो हाम्रो कस्तो छ भने मान्छेले एउटा नेगेटिभ सोचलेपछि नेगेटिभै भएर जान्छ, झै झगडा हुन्छ होइन। पोजिटिभ सोच राख्ने सकारात्मक कार्य गरेपछि सकारात्मक विचार राखेपछि कुनै किसिमको विराम हुँदैन। कहिलेकाहीँ तपाईले यो कार्य गर्दै जानमा कसैले आएर चाहिँ एक चर्चन गालामै पिटे पनि किन तपाईलाई मैले के गल्ती गरेँ कि भन्ने एउटा चाहिँ प्रश्न उत्तर गर्यो या जवाफ दियो भने ऊ हाँसेर माफी माग्छ। सकारात्मक सोच लिएर यदि उसले मलाई गर्यो भने फर्काउने बानी गर्यो भनेदेखि फेरि द्वन्द्व हुन्छ। हामी कुनै किसिमले पनि आफ्नो संस्थालाई एउटा द्वन्द्वमा पार्ने एउटा डिस्टर्ब गर्ने आफूमा छैन त्यो वातावरण हामीमा छैन। हाम्रो मूल उद्देश्य भनेकै एउटा व्यवसाय प्रवर्धन र मुलुकको उत्थानको लागि कार्य गर्ने हो। यसमा चाहिँ सरकारतिरबाट पनि कतिपय कमी कमजोरी छ भनेदेखि हामीले उहाँहरूलाई चाहिँ औलाउने र सुधार ल्याउने हाम्रा पनि केही कुराहरू विधिहरू केही छ भनेदेखि सरकारले पनि सहयोग पुर्याउनुपर्छ। अहिले कोभिडबाट पर्यटन होटल साना साना व्यवसायहरू एयरलाइन्स हैन विभिन्न उद्योग व्यवसायहरू बढी मारमा परेका छन्। अझै पनि चलायमान हुन सकेको अवस्था हैन। सबैलाई एउटा राहतको एउटा यसलाई चलायमान गर्नुपर्ने एउटा अपेक्षा पनि छ। चेम्बर अध्यक्षले के भन्नुहुन्छ यो विषयमा? यो पर्यटन क्षेत्रमा त एकदमै निराशाजनक। कतिपय मान्छे हात धोएर निस्किसके होटलहरू बन्द छन्। अझै पनि होटलहरू कति बिक्रीमा छन्। 5 तारे होटलहरू त्यस्ता ठुल्ठुला होटल नै बिक्रीमा कुरा आइरहेछ हेर्नुहोस् है। र चाहिँ उहाँहरूले कतिपय कुरा एयरलाइन्सकै कुरा गरौँ भने मेरो पनि छ हैन। मेरो चाहिँ आफ्नो एयरलाइन्समा पनि हामीले चाहिँ एउटा हाम्रो कर्मचारी साथीहरूलाई तलबमानमा केवल 25% मात्र दिएर मनाइरहेछौँ। बिजनेसै छैन। इन्सुरेन्सको प्रिमियम तिर्न गाह्रो भइरहेछ हामीलाई। भनेदेखि यो क्षेत्रमा चाहिँ पक्कै पनि पर्यटन क्षेत्रमा सरकारले ध्यान नदिएको होइन, दिएको छ र यसलाई चाहिँ अझ पनि एउटा चाहिँ विशेष सहुलियत किन महामारी मुलुकमा जहिले पनि आउने होइन, आउँदाखेरि 1-2 वर्ष सहुलियत कर्जा र अलिकति तपाईको चाहिँ पुनर्कर्जा र सपोर्ट चाहिए। अन्तमा जस्तो यहाँ नेपाल निर्जीवन बीमा व्यवसायी संघको अध्यक्ष पनि हुनुहुन्छ, लामो समय बीमा व्यवसाय उद्योगमा आबद्ध हुनुहुन्छ, तर बीमा उद्योगले पनि एउटा जुन खालको एउटा गति लिन सक्नुपर्ने लिन नसकेको हो। होइन, बीमा त कस्तो छ भने कि अन्य क्षेत्रमा पर्यटनदेखि अन्य क्षेत्रमा चाहिँ अलिकति यो कोभिडको कारणले चाहिँ थला परेको छ हैन, तर बीमाको पनि नपरेको चाहिँ होइन, कमी छ, तर चाहिँ बीमाले चाहिँ अझै पनि 2 पैसा दिएको अवस्था छ यो बीमा इन्डस्ट्रीले। र चाहिँ म बीमा व्यवसायमा लागेको झन्डै नै 25 वर्ष भयो। यो मैले चाहिँ मेरो अनुभव अनुसार नेपालमा चाहिँ यो 2072 को भूकम्पपछि चाहिँ आम जनतामा व्यवसायमा एउटा बीमा गर्ने बानी सुरुवात भएको छ। विगतमा त केही पनि थिएन, खालि चाहिँ लोन लिनलाई मात्र चाहिँ बीमा गर्ने चलन थियो। अहिले चाहिँ एउटा जागरण भएको छ कि बीमा गरौँ, काम कारबाही गरौँ भन्ने किसिमबाट चाहिँ बीमा इन्डस्ट्री चाहिँ फस्टाउनै गएको छ। बीमा इन्डस्ट्री फस्टाउनु भनेको मुलुक फस्टाउनु जस्तो मलाई लाग्छ। हस्त अध्यक्ष, अन्तिममा तपाईँ च्याम्बर अफ कमर्सको अध्यक्ष नाताले आफ्ना हाम्रो दर्शक महानुभावहरूलाई अथवा निजी क्षेत्रको तर्फबाट के भन्न चाहनुहुन्छ? म चाहिँ यो तपाईँको मिडिया मार्फत यो सर्वप्रथम त यो 2078 साल होइन नयाँ वर्षको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मङ्गलमय सुस्वास्थ्य र प्रगतिको कामना गर्न चाहन्छु। र त्यसको साथै हामी सम्पूर्ण यो उद्यमी व्यवसायी चाहिँ अलिकति आत्मनिर्भर बन्ने र उत्पादनशील बन्ने कार्यतिर लागौँ र चाहिँ हामी चाहिँ अलिकति यो मुलुकलाई बलियो क्षेत्र बनाउने हैन आत्मनिर्भर क्षेत्र र जनतालाई पनि चाहिँ निजी क्षेत्रबाट चाहिँ गरेको काम स्वागतयोग्य छ, सरकारलाई पनि स्वागतयोग्य छ, सरकारी काम कारबाही पनि आम जनता व्यवसाय स्वागत योग्य छ भन्ने वातावरण बनोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्त, यहाँको समय विचारको लागि धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, हाम्रो आर्थिक कार्यक्रम बीज टकमा आज हामीले नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी गऱ्यौँ। निजी क्षेत्रलाई सबल, बलियो र आत्मनिर्भर बनाउन आवश्यक छ। ट्रेडिङ मात्र होइन, औद्योगिक क्षेत्रको विकास गर्न आवश्यक छ, रोजगारी वृद्धि गर्नुपर्नेछ र देशको अर्थतन्त्र अगाडि बढाउन अर्थ मन्त्रालय, ब्याङ्क, वित्तीय संस्थाको सहयोग र सहकार्य आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। समय दिनुभएकोमा फेरि पनि धन्यवाद। र आजको आर्थिक कार्यक्रम बीज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।